रथारोहण भएको छ, रथ चढ्ने यो मौका मिलेको छ। प्रियङ्काको चाहिँ दोस्रो चढाइ होला यो रथ होइन, सञ्जयको पहिलो हो कि हो यो? मेरो पहिलो अनुभव होइन। अब यो उहाँहरूको अनुभव, उहाँहरूका कुरा, यो फिल्मसँग सम्बन्धित कुरा उहाँहरूले नै गर्नुहुनेछ। सबभन्दा पहिला प्रोड्युसर साहब विकेश हामीसँग यहाँ हुनुहुन्छ, अब बिपी सर, बिपी सर अलिकति तपाईँको आफ्नो कुरा। थ्याङ्क यू सबैजनालाई यसरी आउनु भयो छोटो समयमा, यो कार्यक्रम गरेकोमा यति खुसी लागेको छ कि हामीले उहाँले अघि भनिहाल्नु भयो एकदमै चिसो मौसममा यो खिचेको मुभी हो, यति राम्रो तातो भइरहेको छ, तपाईँहरूको मायालाई अत्यधिक हामी खुसी भएको छौँ होइन। बाँकी हाम्रो मिलनजीले नै भन्नुहुन्छ होला, सबैजनालाई धन्यवाद फेरि पनि। थ्याङ्क यू भेरी मच। म चाहिँ आएको आएकै छु कहिले कहिले के अनि अब यो चाहिँ नै शुक्रबारदेखि रिलिज हुँदैछ, जसरी साथ दिनुभएको थियो मेरो पहिलाका चलचित्रहरूलाई त्यसरी नै साथ दिनुहोला, र चलचित्र ह्याप्पी डेज राम्रोसँगले चाहिँ दर्शकले मन पराइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। विशेष गरेर ह्याप्पी डेज पनि हामीले नोभेम्बर डिसेम्बर जनवरीमै खिचाएको थियौँ, किनकि हामी न्यु इयरमा हामी लन्डनमै थियौँ, र जुन तरिकाले कलाकारहरूले जसरी जस्तै सञ्जय हामी सँगै बस्थ्यौँ सुटिङको जग्गामा, उसले कहिलेकाहीँ बनाएर खुवाउँथ्यो होइन मिठो मिठो, अनि रमाइलो गफ गर्थ्यौँ, यस्तो राम्रो हामी एउटै अपार्टमेन्टमा बसेका थियौँ प्रियङ्का हामी सबै। अब प्रियङ्काको त मैले सधैँ भन्ने कुरा त्यही नै हो, जहिले पनि यस्तो के अरे सहजता पूर्वक तरिकाले चाहिँ काम हुन्छ कि प्रियङ्का सेटमा भइसकिसके पछाडि, अनि एक किसिमको मैले हामीले ह्याप्पी डेज एउटा मलाई ठ्याक्क दिमागमा आयो, प्रियङ्कालाई घामदेवी भनेर पनि नाम दिएको थियो क्या कान्तिपुरले पनि छापा थियो, त्यो चाहिँ फ्याक्ट हो पनि, किनभने डिसेम्बर जनवरीमा त्यो खालको वेदर पाउनु भनेको चाहिँ युकेमा चाहिँ एकदमै कि त त्यो भगवान्ले नै शक्ति प्रकट गरेर घाम लाग्नुपर्ने हो। जब जब प्रियङ्काको सुटिङ हुन्थ्यो तब तब घाम लाग्ने, सञ्जयहरूको सुटिङ नहुँदा हुँदाखेरि चाहिँ घामै नलाग्ने होइन, अनि यसपालि फेरि त्यही त्यही भयो होइन, दिल्लीमा पनि हामी के अरे के भन्छ युके आइयो, युके आउनु बित्तिकै घाम लाग्यो, इस्तानबुलमा पनि एकदम घाम लाग्यो, भोलिपल्टदेखि एकदमै जाने दिनबाट फेरि पानी पऱ्यो क्या, भनेको मतलब जहाँ प्रियङ्का त्यहाँ घाम घाम, अनि काम गर्नका लागि एकदमै सहजता। थ्याङ्क यू सो मच। त्यस्तै बिक्की जी भोलि भरे बेलुका आउनुहुँदैछ। वान सेकेन्ड, रमाइलो छ यो चलचित्र ह्याप्पी डेज, यसबाट तपाईँहरूले केही चाहिँ सिक्ने अथवा इन्सपायर हुने अथवा चाहिँ हेरेर त्यहाँबाट चाहिँ ज्ञान लिने शिक्षा लिने केही पनि छैन, हेर्नका लागि रमाइलो छ, सबैजनाले एकचोटि हेरिदिनु होला, धन्यवाद। अब घामदेवीको कुरा। नमस्ते यहाँ सबैजनालाई, थ्याङ्क यू सो मच। हाम्रो यो सम्पूर्ण यात्रा यहाँहरूले यस्तो घाममा पनि फलो गर्दै आउनुभयो, जतिजनालाई मैले देखेँ, थ्याङ्क यू सो मच फर दिस। र फर्स्ट अफ अल चाहिँ हामीले डेफिनेटली मिलन दाईको लागि क्लाप गर्नुपर्छ, यो एउटा नयाँ कन्सेप्ट उहाँले आज इन्ट्रोड्युस गराउनु भयो नेपाली फिल्मको लागि चाहिँ, जसरी हुन्छ हामीले गीत बजाएर अनि सञ्जय र म चाहिँ यो बल्कीभित्र बसेर हामी एकदम धेरै ध्यान आकर्षण गर्न पायौँ बाटोमा, धेरैजनाले हामीलाई हेर्नु भएको थियो, हामीले कति वेभ गऱ्यौँ, कतिजनाले चाहिँ यस्तो हेरेर ह्याप्पी डेज भनेर नि पढ्यो भने हामीले लिप्स रिड गर्न सक्थ्यौँ नि त। सो आई थिङ्क इट वाज भेरी इफेक्टिभ जुन यो हामीले होल राउन्ड गऱ्यौँ, र यो टी सर्ट्स लगाएर गर्दा पनि एउटा इफेक्टिभ थियो। र अब अहिले चाहिँ हामी यहाँ आइपुग्दाखेरि चाहिँ म यहाँहरूलाई यही भन्न चाहन्छु कि ह्याप्पी डेज नामले भनेको जस्तै एउटा ह्याप्पी थिम बोकेको चलचित्र हो होइन। इट्स बिन टू इयर्स हामीले यो सुट गरेको, रिलिज चाहिँ अब फाइनली हुँदैछ, र यसमा चाहिँ तपाईँहरूले एकदमै सिम्पल स्टोरी पाउनुहुन्छ, जुन चाहिँ विदेशमा बस्ने नेपालीहरूको भोगाई, उनीहरूको सुख दुःख, उनीहरूको लाइफस्टाइल, यसलाई चाहिँ हाइलाइट गर्ने तरिकाले, र जुन वेमा नेपालमा पर्सेप्सन हुन्छ नि तपाईँहरूको छोराछोरीहरू बाहिर गइसकेपछि यहाँको पेरेन्ट्सहरूको पर्सेप्सन कस्तो हुन्छ कि ए जाने बित्तिकै डलर फल्छ या पाउन्ड फल्छ, जाने बित्तिकै आइफोन पठाइदेऊ भन्ने, त्यो पोइन्ट अफ भ्यूमा चाहिँ एक्चुली चाहिँ के हुँदो रहेछ विदेशमा बस्ने नेपालीहरू, उहाँहरू कसरी बस्नुहुन्छ, सबैजनाको आफ्नो स्टोरिज हुन्छ। सो त्यसलाई चाहिँ एउटा एकदमै अलिकति लभ, अलिकति ड्रामा, अलिकति लाफ्टर, अलिकति सरो, अनि हरेक चिजको मिश्रण हो ह्याप्पी डेज। सो यहाँले पक्कै पनि इन्जोय गर्नुहुन्छ होला। सो त्यही भन्छु, अब फाइनली आफ्टर टु इयर्स वैशाख 14 हामी रिलिज हुँदैछौँ, यहाँले यति धेरै माया साथ दिनुभएको छ मलाई कि मेरो चलचित्रहरू त हलबाट झरेको छैन होइन, त्यसमा थप अर्को चलचित्र आउँदैछ, यहाँहरू त्यसरी नै माया गरिदिनु होला। थ्याङ्क यू सो मच। थ्याङ्क यू प्रियङ्का। अब सञ्जय, सर्वप्रथम मिलाको साथीहरूलाई थ्याङ्क यू भेरी मच, धेरै धेरै धन्यवाद। हामी सँगै लगन खेलबाट सुरु गरेका थियौँ र धेरैजना साथीहरूले चाहिँ रोक्दै भिडियो लिँदै हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद त्यसको लागि चाहिँ, थ्याङ्क यू भेरी मच भनेर भन्न चाहन्छु। र फर्स्ट अफ अल म हाम्रो बिपी सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, थ्याङ्क यू भेरी मच एज अ प्रड्युसर, यु प्रड्युस सच अ फ्यान्टास्टिक मुभी। र मिलन दाई,
Thank you very much. Feri actually. Thank you very much, Dai. Thank you very much for everything. Priyanka, like I especially give on a sense. Priyanka, I wouldn't be playing this movie. So thank you very much, Priyanka. You're the best. Love you always. सबैजनाले भनिसक्नुभयो कि ह्याप्पी डेज इट्स अ रोमान्टिक लभ ड्रामा होइन प्रियङ्काले केही समय अगाडि भनेको चाहिँ विदेशमा चाहिँ कस्तो हुन्छ भनेर पनि छ प्लस फेन्टास्टिक लोकेसन्सहरू पनि रहेका छन् हामीले एकदमै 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 चिसोमा चाहिँ सुट गरेका थियौँ र अहिले समरमा अहिले गर्मीमा चाहिँ नेपालमा रिलिज हुँदैछ सो 14 वैशाख 27 अप्रिल आइदिनुहोस् हेरिदिनुहोस् इन्जोय इट एन्ड थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद थ्याङ्क यू थ्याङ्क यू अब यहाँहरूको केही त्यस्तो छोटो क्वेसन केही छ भने सोधौँ तिमी हुनुहुन्छ मिलन दाइ त्यो टी सर्टमा तपाईँले बिलविक्रम र लिली बिलिङमा नाम गीत गर्नुभएको छ होसिया ब्लाइन्ड रक्स चाहिँ फेरि धेरै व्यापारिक हिसाबले अलिकति महत्त्व बोकेको चलचित्र म वास्तवमा म झुकिरहेको थिएँ क्या बोबी अब प्रिमियर हुँदैछ बोबीमा बोबीको चाहिँ नि कास्टिङ गर्नुपर्ने अर्को फिल्मको कास्टिङ म फोन गरेर एडीलाई भन्दै रहेछु सर के भन्नुभएको यो त अर्को फिल्मको कास्टिङ हो भनेर म आफै झुकिरहेको थिएँ क्या कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ तर रमाइलो यो पनि एउटा अपर्च्युनिटी हो कि चाहिँ जस्तै प्रियङ्काको चारवटा मुभी एकैचोटि वर्ल्डमा वर्ल्ड रेकर्ड ब्रेक गर्दैछ यो चाहेर होइन दुईवटा फिल्म सफलतापूर्वक अहिले चलिरहेछ अब दुईवटा फिल्म थपिँदाखेरि चाहिँ चारवटा मुभी हुने भयो यो पनि अपर्च्युनिटी भोलि चाहिँ नै उसको नाति नतिनाले हेर्दाखेरि मेरो बोजूको हजुरआमाको फिल्म चाहिँ एकैचोटि हलमा चारवटा लागेको थियो भने यो त इतिहासमै काहीँ पनि छैन त्यस्तो पनि दिन्थ्यो अब मेरो चाहिँ नै दुईवटा फिल्म एकैचोटि लाग्दैछ अब यो पनि अपर्च्युनिटी भनेर चाहेर पनि होइन यो नचाहँदा नचाहँदै यस्तो भएको हो त्यसले गर्दाखेरि ठिक छ एक वर्षसम्म कन्टिन्यू फिल्म चल्ने पहिलो प्रियङ्का भयो 74 देखि 75 सम्म पछाडि चाहिँ प्रियङ्काजी त घोडासँग खेलिरहेको फोटो पनि छ फिल्ममा त्यो फोटो पनि छैन त्यस कारणले गर्दा यो कन्सेप्ट होइन त्यो कोइन्सिडेन्ट अघि पोस्टर टाल्दाखेरि चाहिँ ठक्कै हेरेको ठ्याक्कै घोडै रहेछ तर त्यो घोडासँग एक्सपिरियन्समा सेयर गर्छु होइन मैले चाहिँ एक्चुली मलाई फेरि आनुभव एकदमै मनपर्छ होइन अनि त्यतिखेर पनि मैले त्यो घोडालाई चाहिँ फर्स्ट टाइम भेट्दाखेरि नै मैले उसँग कति बेर गफ गरेर उसलाई माया गरेर उसको नाम लिएर सो बेसिकली म आफै नै विदाउट त्यो घोडाको एक्चुअल इन्स्ट्रक्टर आफै घोडामा चढेर आफै घोडालाई चाहिँ डोडाउन चाहिँ सफल भएको थिएँ त्यतिखेर त्यहाँ यदि तपाईँहरू घोडाकै कुदाउनु चाहनुहुन्छ भनेदेखिलाई फ्लाइङ हर्स नेपालको पहिलो यो घोडा सम्बन्धी तालिम दिने ठाउँ यहाँनिर चाहिँ गएर चाहिँ तपाईँहरूले इन्जोय गर्छ मैले चाहिँ गएँ त्यहाँनिर अनि म ट्रेनिङ गर् अहिले घोडा कुदाउने ट्रेनिङ गर्दैछु त्यो हुँदाहुँदै मेरो दिमागमा यो कन्सेप्ट आयो त्यस्तै गरेर अब यो बग्गी चाहियो रथ यात्रा फेरि गर्नु पऱ्यो भनेदेखिलाई के अरे अब हामी फेरि रथयात्रा 51 दिनमा गर्छौँ होइन यस अस्ति आयुष्मानजीसँग रथमा बसाएर आज दुईवटा अनुभव सेयर गरिदिनुहोस् आज हामी अलिक फिल्ममै बसेर कुरा गरौँ होला है सञ्जयलाई के छ भोलि बिहे गर्दाखेरि चाहिँ रथमै गरौँ भन्ने छ अब त्यहाँसम्म नपुग्नु है केही समय बाँकी छ त अझै बिहाको लागि केही समय बाँकी छ बिहेमा चाहिँ जस्तो श्रीमती हुन्छ नि त्यो श्रीमतीले चाहिँ रथमा कुदाउनु भयो भने नेपाली फिल्मको कुन चाहिँ नायिका श्रीमती भइदियो हुन्छ अब एकदम राम्रो प्रश्न सोध्नुभयो है अहिले बसेर त अब साथीसँग पहिला बसेको कुरा सुरा गऱ्यो अब त्यो फ्युचरको हेर्दै जाउँ कि सरकारलाई चाहिँ कोही छ कि भ्याउँदै गर्दा मैले भिडियो खिचेँ मलाई चाहिँ घोडाको एकदमै माया लाग्यो क्या किनभने घोडाको जातै त्यस्तै हो तर पनि अलिक मनमा नमिठो नरमाइलो लागेको छ मैले अलिकति कता कता नराम्रो पो गरेँ कि भन्ने फिल चाहिँ मलाई एकदम भगवान् कसम भयो क्या म घोडालाई हेरिरहेको थिएँ त्यो बाइकबाट र मलाई एकदम नराम्रो अब यहाँबाट खासमा उता जानुपर्नेछ तर मनले मेरो मानेकै छैन कि घोडालाई एकदम गाह्रो परे जस्तो लागेको छ अब अहिले चाहिँ हेरौँ हामी डिसाइड गर्छौँ उहाँहरूसँग एक्चुली सोध्छौँ हुन्छ गाह्रो भयो होला घाममा उभिनलाई हगि थ्याङ्क यू अब ह्याप्पी थ्याङ्क यू भेरी मच पर्सि शुक्रबारबाट चल्दैछ तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ अझ बढी सपोर्ट गर्नुहोस्